हेलो एभ्रीवन वेलकम टु नेपप अपडेट्स आज पनि म नेपाली हिपहप कम्युनिटीको थुप्रै न्युजहरू लिएर आएको छु भिडियोलाई अन्तिमसम्म हेर्नुहोला त्यसै गरी आजको फर्स्ट अपडेट रहेको छ चिताको तर्फबाट चिताको न्यू सङ आउट भएको छ झुटो हाँसो यदि तपाईँहरूलाई फुल सङ चेक गर्नु मन छ भने लिङ्क हुनेछ तल डिस्क्रिप्सनमा त्यसै गरी नेक्स्ट अपडेट रहेको छ किसनको तर्फबाट किसनको न्यू सङ तोपको टिजर आउट भएको छ लेट्स सी यो सङ कहिलेसम्म ड्रप हुन्छ त्यसै गरी नेक्स्ट अपडेट रहेको छ भ्योमाको तर्फबाट भ्योमाको न्यू प्रोजेक्टको काम भइरहेको छ लेट्स सी कहिलेसम्म ड्रप हुन्छ त्यसै गरी नेक्स्ट अपडेट रहेको छ बिग विकको तर्फबाट बिग विकको न्यू सङ आउट भएको छ 95 साउथ यदि तपाईँहरूलाई चेक गर्नु मन छ भने लिङ्क हुनेछ तल डिस्क्रिप्सनमा त्यसै गरी नेक्स्ट अपडेट रहेको छ युनिक पोइटको तर्फबाट युनिक पोइट लाइभमा आउनु भएको थियो युनिक पोइटले लाइभमा इन्डियन ऱ्यापर कोसँग कोल्याब आउँछ भनेर भन्नुभएको छ दाइ इन्डियन ऱ्यापरसँग कहिले कोल्याबोरेसन गर्ने अब आउँदैछ हाम्रो भोइडसँग अनि इपिआरको एल्बममा इपिआरसँग पनि फेरि अर्को पनि आउँदैछ त्यसै गरी नेक्स्ट अपडेट रहेको छ नेस्टीको तर्फबाट नेस्टीले आफ्नो अपकमिङ म्युजिक भिडियो फ्लेक्सको छोटो क्लिप सेयर गर्नुभएको छ We keep it more in check, get these checks, that's a flex though I got ice on me, fuck around and get my neck froze Look at all this drip, it's like I'm rocking on some wet clothes त्यसै गरी नेक्स्ट अपडेट रहेको छ भिटेनको तर्फबाट मैले तपाईँहरूलाई प्रिभियस भिडियोमा अपडेट दिएको थिएँ भिटेनले भन्नुभएको थियो मेरो पारा हेर्ने हो भने शनिबार 7 बजे बेलुका आइज मेरो युट्युब च्यानलमा 1 घन्टा मात्र हुने फेरि मैले पारा देखाउने भनेर भन्नुभएको थियो भिटेनले भने अनुसार आफ्नो युट्युब च्यानलमा 7:30 बजेदेखि 8:30 बजेसम्म 1 घन्टाको लागि आफ्नो पारा सङ रिलिज गर्नुभएको थियो त्यसै गरी भिटेनले स्टोरी पोस्ट गर्नुभएको छ एभ्री स्याटरडे 7:30 to 8:30 #पारा त्यसको मतलब भिटेनको पारा सङ हरेक बेलुका शनिबार 7:30 बजेदेखि 1 घन्टाको लागि पब्लिक हुनेवाला छ र यो पोस्टमा भिटेनले नेपाल पुलिसलाई पनि मेन्सन गर्नुभएको छ त्यसै गरी भिटेनले आफ्नो गल्ली सडक म्युजिक भिडियोको रिगार्डिङ पोस्ट गर्नुभएको छ वान अफ द ग्रेटेस्ट म्युजिक भिडियो इन द हिस्ट्री अफ नेपाल गल्ली सडक कमिङ सुन त्यसै गरी नेक्स्ट अपडेट रहेको छ मिस्टर डीको तर्फबाट आज मिस्टर डीको जनकपुरमा कन्सर्ट भएको थियो र त्यो कन्सर्ट हुँदाहुँदै पुलिसले रोकेको थियो किन रोक्यो मिस्टर डीले भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ हेलो आज चाहिँ खासमा हुन्छ नि हाम्रो सो थियो जनकपुरमा होइन म अहिले हिँड्दै आइरहेको छु यहाँ मतलब हामीले बन्दै छ नेपाल गाइसकेपछि के पुलिसले खोइ के हो थाहा छैन समयको के हो मलाई एक्ज्याक्ट के कुराहरू केही पनि थाहा छैन आएर मतलब हुन्छ नि अभद्र व्यवहार गरेँ कि अनि माइक साइक हुन्छ नि बन्द गरिदिने जहिले पनि ल्याङ ल्याङ गर्ने के जहाँ पनि हुन्छ नि हिपहप हिपहप भन्ने बित्तिकै ऱ्यापहरू भन्ने बित्तिकै ट्यापीहरू आएर गायो भने जस्तो होइन लास्ट ल्याङ्के अनि म यसरी हुन्छ नि मैले ऊ गरेँ त्यहाँनिर मतलब हुन्छ मलाई उस नै के अति चित्त दुख्यो के अनि मैले त्यहीँनिर हुन्छ नि 2 लाइन पुलिसको लागि भनेर अनि म स्टेज छोडेर भागेर आइदिएँ कि अति ल्याङ गर्छ यार पुलिसहरू जहिले पनि हुन्छ नि हरेक ठाउँमा हुन्छ नि ल्याङ गर्छ के अहिले म जनकपुरको बाटोमा हिँडिरहेको छु लास्ट ल्याङ गर्छ यार अति ल्याङ हुन्छ नि ब्रोहरू थियो उता कन्सर्टमा हो ल्याङ गरे हो कि होइन पुलिसले ल्याङ गरे हो कि होइन अति ल्याङ गऱ्यो कि पुलिसहरू है एउटा गीत गाएर बन्दैछ नेपालले तिनीहरूलाई नाकमा लागेको के अति ल्याङ गऱ्यो यार पुलिसले पुलिसले ल्याङ गरे हो कि होइन पुलिसले ल्याङ गरे हो कि होइन है त्यो त्योहरूलाई भन्नै पर्छ के पुलिसले अति हुन्छ नि ल्याङ गरिदिने के जहाँ पनि यही भन्नलाई मैले आज हुन्छ नि भिडियो बनाएको यसैको रिगार्डिङ एस्टिमेन्टले स्टोरी पोस्ट गर्नुभएको छ यो पुलिस पनि केरा जस्तो छ आर्टिस्टलाई आफ्नो तरिकाले गीत गाउन पनि नदिने यार त्यसै गरी नेक्स्ट अपडेट रहेको छ मोक्षको तर्फबाट मोक्षको न्यू सङ आउट भएको छ ग्याङ ग्याङ यदि तपाईँहरूलाई फुल सङ चेक गर्नु मन छ भने लिङ्क हुनेछ तल डिस्क्रिप्सनमा त्यसै गरी नेक्स्ट अपडेट रहेको छ सावाको तर्फबाट सावाको न्यू सङ आउट भएको छ यस्तै छ मेरो पारा यदि तपाईँहरूलाई फुल सङ चेक गर्नु मन छ भने लिङ्क हुनेछ तल डिस्क्रिप्सनमा